प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेजमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै चिरपरिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेज भने हिजो हामी यो हाम्रो बादल इंग्लिश क्लासेजमा चाहिँ हामीले ट्रान्सफर्मेसनको बारेमा स्टडी गरे। ट्रान्सफर्मेसन च्याप्टर चाहिँ हामी पढे र प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, ट्रान्सफर्मेसन च्याप्टरको अर्थ के हो भने हामी हिजो स्टडी गरे भने आज हामी दोस्रो दिन पनि हामी यसको बारेमा छलफल गर्ने विशेष जानकारी लिन गइरहेछौँ। जानकारी अब प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, यसलाई सुरु गर्नुभन्दा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरनगढ बारा, जहाँ चाहिँ तपाईँको नर्सरीदेखि लिएर कक्षा 9 सम्मका विद्यार्थी साथी भाइ बहिनीहरूको लागि पठन पाठनको लागि एकदम राम्रो व्यवस्था गरिएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। साथसाथै यहाँहरूले एउटा अझ खुशखबरी सुनाइदियो विद्यार्थी साथी भाइ बहिनीहरूको लागि, हाम्रो सिमरनगढ नगरपालिका सम्मको विद्यार्थी भाइ बहिनीहरूको लागि कि मसँग तपाईँहरू फेसबुकमा युट्युबमा रेडियोले तपाईँहरू पढिराख्नु भएको छ भने तपाईँहरू एउटा अर्को एकदम सुनौलो मौका दिइदिएछु। तपाईँहरू फेस टु फेस पनि मसँग पढ्न सक्नुहुन्छ। अहिले क्लास 8, 9, 10, 11, 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि इङ्ग्लिस सब्जेक्टको ट्युसन यानि कि स्टार्ट भइसकेको छ स्थान एमएस एकाडेमी। तपाईँहरू त्यहाँ आएर मसँग डाइरेक्ट पढ्न सक्नुहुन्छ। क्लास 8, 9, 10, 11, 12 यानि कि 6 देखि लिएर 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि र साथसाथै तपाईँहरूको लागि एसई दिइसकेका विद्यार्थीहरू जस भर्खर एसईमा जुन विद्यार्थी दिनुभएको छ भाइ बहिनी पास गर्नुभएको छ उहाँहरूको लागि ब्रिज कोर्स भन्ने नामले पनि जस्तैको इङ्ग्लिसको म ब्रिज कोर्स तयारी गराइरहेको त्यहाँ आएर तपाईँ ब्रिज कोर्स तयारी गर्न सक्नुहुन्छ तपाईँहरू आएर र साथसाथै ल्याङ्ग्वेज पनि स्टार्ट भइसकेको छ, तपाईँ ल्याङ्ग्वेज पनि गर्न सक्नुहुन्छ 6 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि। प्लिज विद्यार्थी साथी भाइ बहिनीहरू, यति भन्दै आज म आफ्नो टपिकतिर लाग्छौँ। आज टपिक हो ट्रान्सफर्मेसन यानी ट्रान्सफर्मेसन अफ सेन्टेन्स। ट्रान्सफर्मेसनको अर्थ नै के हुन्छ कि ट्रान्सफर गर्नु। अब ट्रान्सफर गर्नु भने कहाँबाट कहाँ गर्नु? हाम्रो यो बिरगजबाट कलैया, कलैयाबाट सिमरनगढ यस्तो होइन। यसमा ट्रान्सफर्मेसनको अर्थ के हो? अफर्मेटिभबाट नेगेटिभ, नेगेटिभबाट इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभबाट अफर्मेटिभ, यो 4वटा भाग जुन छ चेन्जेबल तत्त्व जस्तै कि अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ, यो 4वटा चाहिँ के हो? ट्रान्सफर्मेसन माध्यम हो। हामीले के गर्नुपर्ने हो? या त अफर्मेटिभमा चेन्ज गर्नुपर्ने हुन्छ, या त नेगेटिभमा, या त इन्ट्रोगेटिभमा, या त इन्ट्रोगेटिभ नेगेटिभमा। समटाइम तपाईँको के हुनसक्छ कि तपाईँ टेन्स चेन्ज गर्नलाई भनिदिन्छ। सिम्पल प्रेजेन्ट टेन्समा दिएको छ, कहिले त्यहाँ भनेको हुन्छ पास्ट पर्फेक्टमा चेन्ज गर्न, कहिलेकाहीँ पास्ट पर्फेक्टमा दिएको हुन्छ त्यसले भनेको हुन्छ फ्युचर पर्फेक्टमा चेन्ज, यानि टेन्स पनि चेन्ज गर्नलाई दिइहाल्छ। त्यस्तै भाइ बहिनीहरू, ट्रान्सफर्मेसनमा धेरै विद्यार्थी साथी भाइ बहिनीहरूलाई समस्या हुन्छ। समस्या किन? समस्या कहाँ छ त्यो बुझौँ। हो, समस्या यहाँ छ कि हामीले पढेको कुरा राम्ररी बुझ्न पाएको छैन, त्यसैले हामीले समस्या छ। यस्तो हुनसक्छ धेरै साथीभाइ पनि भन्छ सर हामी सानैदेखि पढेछु, 6, 7, 8 देखि पढ्दैछु, एसईमा आइसक्यो तर ट्रान्सफर्मेसन क्लियर भएन। आखिर ट्रान्सफर्मेसन के हो कि समझमा आएन विद्यार्थी भाइ बहिनीहरूलाई? कति विद्यार्थी भाइ बहिनीहरू सर यसलाई ट्रान्सफर्मेसनलाई जति पढ्दाखेरि पनि हुँदैन मसँग, यो के हो किन हुँदैन? हामीभन्दा ठुलो थोरै नि हो। त्यसले त्यस्तो खाले समस्या छ तपाईँहरूले भने प्लिज ध्यान दिएर सुनिदिनु। रेडियो सेटमा बस्नु भएको छ भने अथवा बादल टिभी हेरिराख्नु भएको छ भने युट्युबमा गएर तपाईँले बादल टिभी सर्च गर्नु होला वा बादल इङ्ग्लिस क्लासेज वा क्लासेज बाई आरबी सर सर्च गरेर मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ र चाहेको बेला हेर्न सुन्न र पढ्न पनि सक्नुहुनेछ। विद्यार्थी साथीभाइ एउटा बक्स छ, यो बक्सलाई हामी हेर्दा हेर्दा हाम्रो ट्रान्सफर्मेसन क्लियर कसरी ट्रान्सफर गर्ने यो बक्समा हेरेर चाहिँ मैले यहाँ लेखेको छ एसएन यानी क्रम छ, त्यसमा लेख्ने 1 2 लेख्ने छु। अर्को रहेछ अफर्मेटिभ, त्यस्तै नेगेटिभ, त्यस्तै इन्ट्रोगेटिभ। अब तपाईँहरू मनमा उठिरह्यो होला सर त तपाईँले इन्ट्रोगेटिभ नेगेटिभको बक्स नै बनाउनु भएन कि बुझ्नुभयो क्या हो? त्यस्तो होइन, हामीले थाहा छ भाइ बहिनीहरू अक्सिलरी भएपछि हेल्पिङ भएपछि नोट थप्दा के भएछ
नेगेटिभ। अब यसमा जुन बनाउँछु यसमा हामी नट एजुलरी भएपछि थपिदिन्छु भने यो नेगेटिभ भइहाल्छ। एउटा अर्को हुन्छ भने सब्जेक्ट पछि नट थपिदिनु, नटको ठाउँमा सब्जेक्ट भइहाल्छ। त्यसैले त्यसको हामी त्यहाँ चाहिँ गर्न। अब हेरौँ 1 बाई 1 हामी हेरौँ भाइ बहिनीहरू। नम्बर 1 मा हेरौँ अफर्मेटिभ। यदि हामीलाई V1 हुन्छ भने के गर्ने? चेन्जेबल सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट भए हामी के गर्ने? यसले माने नेगेटिभमा चेन्ज गर्नुपर्ने हो भने हामीले यहाँ लेख्नुपर्छ पहिला सब्जेक्ट त्यसपछि डन्ट प्लस V1 प्लस अब्जेक्ट। यो नेगेटिभ भयो। त्यस्तै साथीभाइ बहिनीहरू ध्यान दिइरहनु होला। यसैको हामी इन्ट्रोगेटिभ बनाउँछौँ। अथवा त्यो पनि बनाइलिँदा हुन्छ हाम्रो। साथीभाइ ध्यान दिइरहनु होला। चार्टै बनाउँदा हुन्छ। जस्तै कि ध्यान दिएर सुन्दै जानु। यो अफर्मेटिभ भयो। त्यस्तै अर्को नेगेटिभ, अर्को इन्ट्रोगेटिभ, अर्को हाम्रो इन्ट्रोगेटिभ, नेगेटिभ। अब तपाईँले यो पनि भयो। के टेन्सन राख्ने एउटाको त्यो पनि गरिदिने। अब हेर्नु बक्समा भाइ बहिनीहरू एउटा अफर्मेटिभ छ, अर्को नेगेटिभ छ, इन्ट्रोगेटिभ छ, त्यसपछि इन्ट्रोगेटिभ नेगेटिभ छ। भयो। अब यदि हाम्रो सेन्टेन्समा यदि स्ट्रक्चरमा यस्तो छ सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट छ भने त्यसलाई चेन्ज गर्ने अनि नेगेटिभमा गर्दाखेरि हामीले पहिला सब्जेक्ट गर्नुपर्छ, त्यसपछि डन्ट गर्ने, त्यसपछि V1 गर्ने, त्यसपछि हामीले अब्जेक्ट गरिदिने। त्यस्तै यसलाई इन्ट्रोगेटिभ गर्ने हो भने पहिला अगाडि गरिदिनु डन्ट डुलाई डु प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। अब यसैलाई हामीले इन्ट्रोगेटिभ नेगेटिभमा चेन्ज गर्नुपर्ने हो भने अब यसपछि डु पछि नट थपिँदा भइहाल्छ। हामीले जुलरी भएपछि नट थपिने त्यसपछि भयो। जस्तै कि हेर्नु डन्ट प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। अथवा अर्कोतिर पनि यसले बनाइन्छ डु प्लस सब्जेक्ट प्लस नट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। विद्यार्थी साथीभाइ यसले इक्जाम्पलद्वारा हामी बुझ्न सक्छौँ। जस्तै कि हेर्नु होला आई इट राइस, आई इट राइस। अब आई इट राइसमा हेर्नु के छ सब्जेक्ट V1 प्लस अब्जेक्ट। सब्जेक्ट भयो, V1 भयो, अब्जेक्ट भयो। आई इट राइस। अब एउटा अफर्मेटिभ हो। यसले पनि नेगेटिभ गर्नुपर्ने हो भने पहिला सब्जेक्ट, यसमा सब्जेक्ट के हो आई भने आई गरिदिए, त्यसपछि डन्ट गरिदिए, आई डन्ट, त्यसपछि V1 भने इटको V1 कि इटै हो, इट त V1 छँदैछ त्यसलाई हामी यहाँ इट गर्ने। अब्जेक्ट राइस। अब मिलाउन सक्छौँ। यहाँ सब्जेक्ट यहाँ भइहाल्यो, डन्ट पनि यहाँ भयो, V1 यहाँ भयो, अब्जेक्ट तपाईँको यहाँ भयो नेगेटिभ। अब यसैलाई हामीलाई इन्ट्रोगेटिभमा चेन्ज गर्ने हो भने समस्या के समस्या? ध्यान दिइरहनु, केही समस्या होइन। यसमा डु भनिरहेको छ भने हामी के गर्ने पहिला डु गरिदिने, त्यसपछि सब्जेक्ट के हो आई गरिदिए, V1 के हो इट गरिदिए, त्यसपछि अब्जेक्ट के हो राइस गरिदिए, त्यसपछि क्वेसन मार्क्स। अब हेर्नु डुको डु पनि भयो, सब्जेक्टको सब्जेक्ट पनि भयो, V1 को V1 पनि भयो, अब्जेक्टको अब्जेक्ट भयो र क्वेसन मार्क्स भयो। अब त्यस्तै यसलाई हामी अब इन्ट्रोगेटिभ नेगेटिभमा चेन्ज गर्यो भने ध्यान दिएर हेर्नु पहिला डन्ट भनिरहेको छ भने पहिला डन्ट गरिदिए, त्यो सब्जेक्ट के हाम्रो आई भने आई पनि गरिदिए, V1 इट पनि गरिदिए, त्यस्तै अब्जेक्ट राइस, त्यसपछि तपाईँको क्वेसन मार्क्स भयो। डन्ट इट राइस।
अब यस्तै अर्कोमा हेर्ने हो भने अरमा हेर्ने हो भने पहिला डु गरिदिए, त्यसपछि सब्जेक्ट आई, त्यसपछि नट, त्यसपछि V1 इट, त्यसपछि अब्जेक्ट राइस, क्वेसन मार्क्स। अब हेर्नु मिलाउन सक्छौँ भाइ बहिनीहरू, जस्तै हेर्नु होला यो डन्टको यहाँ डन्ट भइहाल्यो, सब्जेक्टको सब्जेक्ट भयो, V1 को V1 भयो, अब्जेक्टको अब्जेक्ट भयो, क्वेसन मार्क्स हो क्वेसन मार्क्स भयो। त्यसो भए यसलाई हेर्ने हो भने डुको डु भइ नै हाल्यो, सब्जेक्टको सब्जेक्ट भइ नै हाल्यो, नटको नट भइ नै हाल्यो, V1 को V1 भइ नै हाल्यो, अब्जेक्ट भइ नै हाल्यो, क्वेसन भइ नै हाल्यो। प्रिय विद्यार्थी साथीभाइ पनि आई थिङ्क मलाई आशा छ तपाईँहरू यो बुझ्नुभयो होला। यानि सिम्पल प्रेजेन्टेसन पुरै चेन्जेबल भइसक्यो। यसलाई हामी हिजो स्टडी गरेको थिएँ, तर पनि आज मैले एकचोटि भनिदिएँ कि तपाईँहरूको यही छुट्यो होला भने तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो हेर्ने हो भने तपाईँलाई थाहा छँदैछ कि यो हाम्रो प्रोग्राम बादल इङ्ग्लिस क्लासेस बाइ आरबी सर। यो हाम्रो क्लास चाहिँ मात्र रेडियो बादलमा होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। युट्युबमा गएर बादल टिभी सर्च गर्नु होला, वा त बादल इङ्ग्लिस क्लासेस सर्च गर्दाखेरि पनि आउँछ, वा तपाईँले अर्को मेरो अझै इम्पोर्टेन्ट भिडियोहरू चाहियो भने क्लासेस बाइ आरबी सर टाइप गर्नु होला। त्यहाँ ल्याङ्ग्वेजहरूको धेरै भिडियोहरू चाहिँ अपलोड गरिएको छ। त्यस्तै भाइ पनि ध्यान दिएर हेर्नु, जस्तै कि आई ट्राइस, आई डोन्ट ट्राइस नेगेटिभ भयो, यसको इन्टोगेटिभ डु आई ट्राइस इन्टोगेटिभ, यसको इन्टोगेटिभ नेगेटिभ डु आई नट ट्राइस अथवा डोन्ट आई ट्राइस। अब यस्तै साथीभाइ बहिनीहरू अब हामीले हेर्ने हो भने सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ भने V1 र V5 दुवै हुन्छ। यो V1 को कुरा पढे, अब V5 को त के गर्ने भने त्यो पनि हेर्नुपर्ने हामीले भाइ साथीहरू ध्यान दिएर हेर्नु होला। ट्रान्सफर्मेसन हाम्रो केही ठुलो कुरा होइन, यो पनि एकदम इजी नै कुरा हो, हेरिदियो भने मात्र। अब हेर्नु नम्बर 2 मा यदि सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट दिएछ, सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट दिएछ भने यसलाई नेगेटिभमा चेन्ज गर्ने हो भने हामीले के गर्ने, सब्जेक्टको सब्जेक्ट प्लस डज गरिदिने हामी, डज नट प्लस V1 प्लस अब्जेक्ट। अफर्मेटिभमा V5 त नेगेटिभमा V1, इन्टोगेटिभमा पनि V1, इन्टोगेटिभ नेगेटिभमा पनि V1। अर्थात् हामी बुझिहाले कि V5 को प्रयोग मात्र सिम्पल प्रेजेन्टेन्समा अफर्मेटिभमा मात्र हुन्छ, अरू कुनै फर्म हुँदैन, नेगेटिभमा पनि हुँदैन, इन्टोगेटिभमा पनि हुँदैन र इन्टोगेटिभ नेगेटिभमा पनि हुँदैन। प्लिज विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। यसलाई इन्टोगेटिभ नेगेटिभ गरिदिए, इन्टोगेटिभ गर्दाखेरि पहिला के गर्ने, डज प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। त्यस्तै साथीभाइ बहिनी अब यसलाई इन्ट्रोगेटिभ नेगेटिभ गर्ने हो भने ध्यान दिएर हेरिदिनु होला। हेर्नु होला, पहिला हामी के गर्ने, डज गर्ने। अनि हामीले यति थाहा छ केजुलरी भाव पछि हामी नट थप्छौँ भने नेगेटिभ भइहाल्छ भने यहाँ नट थप्ने, डजन्ट प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। अथवा हामी गर्न सक्छौँ हामी डज प्लस सब्जेक्ट प्लस नट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। अब यसको पनि इक्जाम्पल हेरौँ हामी भाइ बहिनीहरू। राम इट्स राइस, राम इट्स राइस। अब हेरौँ हामी यहाँ राम सब्जेक्ट भयो, V5 इट्स भयो, अब्जेक्ट राइस भयो, मिल्यो। अब हामीलाई नेगेटिभमा गर्नुपर्ने हो। अब नेगेटिभमा गर्नुपर्ने हो भने पहिला सब्जेक्ट चाहिन्छ हामीले, सब्जेक्ट के हो यसमा, राम भने राम गरिदिने, त्यसपछि डज नट, डज नट गरिदिने, राम डजन्ट, त्यसपछि V1। अब हामीले V1 लाई कसरी बनाउने, V5 ले V1 मा चेन्ज गर्नुपर्ने भने इट्स को V1 हुन्छ इट, अब्जेक्ट राइस, क्वेसन मार्क्स मिलाउनु, सब्जेक्ट टु सब्जेक्ट, डज को डज नट, V1 को V1 र त्यस्तै अब्जेक्ट को अब्जेक्ट, फुल स्टप को फुल स्टप। अर्को हेर्नु साथीभाइ बहिनीहरू, यसैलाई इन्टोगेटिभमा चेन्ज गर्ने हो भने पहिला डज गर्नुपर्छ हामीलाई, डज राम इट राइस, क्वेसन मार्क्स, डज राम इट राइस। डज को डज यहाँ छँदैछ, सब्जेक्ट को सब्जेक्ट यहाँ छँदैछ, V1 को V1 छँदैछ, अब्जेक्ट को अब्जेक्ट छँदैछ, क्वेसन मार्क्स छँदैछ।
भयो चेन्ज। अब हामीले समस्या के छ अब इन्ट्रोगेटिभ नेगेटिभ समस्या, केही समस्या होइन, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नु, किन गर्नु हुँदैन। पहिला डजन्ट चाहिँ हामीले डजन्ट गरिदिएँ। अब डजन्ट पछि सब्जेक्ट भनिरहेको छ, सब्जेक्ट के छ हाम्रो राम। अब रामले यहाँ लेख्ने डजन्ट राम। त्यसै V1 भने के हो इट भने इट गर्ने। त्यसपछि अब्जेक्टमा के छ राइस, त्यहाँ राइस गर्ने। क्वेसन मार्क्स भने क्वेसन मार्क्स गरिदिनु भयो। डजन्ट राम इट राइस। अब यसलाई अर्को मेथडले गर्न सक्नुहुन्छ तपाईँहरू, जस्तै कि यहाँ मात्र डज गर्नु होला, डज राम नट इट राइस क्वेसन मार्क्स भयो। आई थिङ्क प्रिय विद्यार्थी साथीभाइहरू, तपाईँहरू अब सिम्पल प्रेजेन्ट टेन्स यानि तपाईँहरू पढिसक्नुभयो, ट्रान्सफर्मेसन कसरी गर्ने। अब हामीलाई अर्को हेर्नु के हो, अब कहिले हामीले V2 पनि आइहाल्छ। अब V2 आउँदा कसरी गर्ने त्यो पनि समस्या हुन्छ। त्यसैले अहिले मलाई आशा छ तपाईँहरू यो बुझिसक्नु भएको छ। सबै प्लस V1 प्लस सब्जेक्ट हुँदा कसरी गर्ने, सबै प्लस V5 प्लस सब्जेक्ट हुँदा कसरी गर्ने। अब तपाईँले सबै प्लस V2 हुँदा कसरी गर्ने भने त्यो पनि गर्ने। जस्तै कि हेर्नु अब V2 हुँदा कसरी गर्ने, जस्तै कि मैले मेट्न चाहन्छु, किनभने हाम्रो बोर्डमा अब के छ ठाउँ नै छैन, त्यसैले मेट्न चाहन्छु। प्रिय साथीभाइ बहिनीहरू, तपाईँहरूलाई यस्तै अझै एकचोटि जानकारी गराइदिउँ कि हामीले आज स्पोन्सर गर्नुभएको छ। आजको हाम्रो स्पोन्सर हुनुहुन्छ MS एकाडेमी, जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव, जहाँ चाहिँ क्लास नर्सरीदेखि लिएर कक्षा 9 सम्मको विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम राम्रो व्यवस्था गरिएको छ। साथै त्यसै ठाउँमा त्यसै स्कुलमा मसँग पनि पढ्नलाई तपाईँहरू आउन सक्नुहुन्छ। क्लास 8, 9, 10 र 11 र 12 को विद्यार्थी भाइ बहिनीहरू इङ्ग्लिस सब्जेक्ट र साथै तपाईँ जानकारी गराइदियो। साथसाथै तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेज पनि स्टार्ट त्यहाँ भइसकेको छ, त्यहाँ पनि तपाईँले पढ्न सक्नुहुनेछ। अब हेर्नु साथीभाइ बहिनीहरू, नम्बर तेस्रोमा के हो भने हाम्रो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। त्यस्तै सब्जेक्ट प्लस नेगेटिभ गर्ने हो भने डिड प्लस नट प्लस V1 प्लस अब्जेक्ट। ध्यान दिएर हेर्नु साथीभाइ बहिनीहरू, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। अब यसलाई चेन्ज गरेर नेगेटिभमा भने सबै प्लस डिड प्लस नट प्लस V1 प्लस अब्जेक्ट। यदि यसैले हामीले इन्ट्रोगेटिभमा गर्नुपर्ने हो भने पहिले हामीलाई डिडलाई अगाडि गरिदिनु पर्ने। यहाँसम्म त डिडलाई अगाडि गरिदिए हामी डिड प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। त्यस्तै इन्ट्रोगेटिभ नेगेटिभ तपाईँले थाहा छ, तपाईँ पनि बनाउन सक्नुहुन्छ। डिडन्ट प्लस सब्जेक्ट V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। अथवा हेर्ने भने डिड प्लस सब्जेक्ट प्लस नट प्लस V1 प्लस अब्जेक्ट। अब एउटा इक्जाम्पल हेर्नु भयो भने जस्तै कि त्यसमा हामी इटको गरेँ, त्यसलाई हेर्न सक्छौँ। जस्तै कि आई एट राइस, आई एट राइस। सब्जेक्ट आई हो, त्यस्तै अब्जेक्ट तपाईँको एट हो, सरी V2 एट हो, र त्यस्तै तपाईँको अब्जेक्ट चाहिँ राइस हो। अब यसलाई नेगेटिभमा गर्ने हो भने हामी हेर्न सक्छौँ। पहिला सब्जेक्ट भनिरहेछ भने सब्जेक्ट गर्ने, यसमा आई छ भने आई गरिदिने। त्यसपछि डिडन्ट गर्ने, यहाँ आई डिडन्ट। त्यसपछि V1 के हो इट त होइन, बट यहाँ एट हो, एटलाई हामी इटमा चेन्ज गर्ने, V1 मा चेन्ज गर्ने भने इट भइहाल्छ। आई डिडन्ट इट। अब अब्जेक्ट के छ राइस भने यहाँ राइस गर्ने, फुल स्टप। अब हेर्नु सब्जेक्ट चाहिँ आई भयो, डिडन्ट भइहाल्यो, V1 पनि भइहाल्यो, अब्जेक्ट चेन्ज भयो। अब यसैलाई इन्ट्रोगेटिभमा गर्ने हो भने डिड आई इट राइस क्वेसन मार्क्स। यसले अब इन्ट्रोगेटिभ नेगेटिभ गर्ने हो भने एज लरी भब पछि तपाईँ नट थप्न सक्नुहुन्छ नि, बनाइदिनुहुन्छ, बन्न सक्छ। डिडन्ट प्लस आई भने के गर्ने, प्लस यसले आई लेख्ने, डिडन्ट आई V1 इट
राइस क्वेसन अर्को मेथड हेऱ्यो भने डिड आई नट इट राइस भयो। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, यसै क्रममा आजको कार्यक्रमको हामी निर्धारित समयको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीले बिदा लिनुपर्छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, तपाईँहरूबाट त छुट्ने मलाई कहिले पनि मन हुँदैन, तर के गर्ने, छुट्नै पर्छ। र बिदा लिनुभन्दा तपाईँलाई यो जानकारी गराइदिउँ कि आजको हाम्रो स्पोन्सर हुनुहुन्थ्यो एमएस एकाडेमी सिमरनगढ 12, जहाँ तपाईँले नर्सरीदेखि 9सम्म पढ्न सक्नुहुन्छ। यति भन्दै म टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा आरबी सर बिदा चाहन्छु। हस्त।